तीन गते मेरो यो बैशाख तीन गते हाथ भाचे को तर शूटिंग में यो जुन अहिले मैले लगाएको छु यो निकालेर फुकालेर एक्टिंग गर्न परिरहेको छ र मलाई जहाँसम्म लाग्छ पर्दामा हेर्दाखेरि थाहा हुँदैन कि सुनिल थापाको हात भाचेको छ भनेर अनि आफूले होस पुर्याएर हात बचाएर एक्टिङ गर्नु परिरहेको छ त्यो मजा आइरहेको छ सबैभन्दा अप्ठ्यारो क्लाइमेक्समा मलाई के भइरहेको छ भने सुनिल दाईको जुन हात छ त्यो हात भाचे भाँचेर काम गर्न मलाई एकदम गाह्रो भइरहेछ तैपनि जबरजस्ती काम भनौँ न गरिरहेछौँ हामी सुनिल दाईसँग जङ्गल पाउँदैन नि त्यही हो एउटै हो त्यहाँ पनि त्यस्तो जङ्गल छैन नि अहिले भइरहेको सिन चाहिँ चलचित्रको अन्तिम दृश्य हो अन्तिम फाइट हो एउटा क्यारेक्टरले एउटा पापी मान्छेले गरेको कर्तुतको अन्तिममा बदला लिँदैछ हाम्रो नायकहरूले यस फाइटमा राजेश हमालजी र हाम्रो निखिल प्रतिजीले चाहिँ पापी मान्छेको चाहिँ जे होस् एउटा रिभेन्सको सिन हो यो बदलाको भावनाले लिइरहेको दृश्य हो यो द्वन्द्व दृश्य चलचित्रको अन्तिम फाइट हो यो अहिले हामी चलचित्र पापी मान्छेको छायाङ्कनको अन्तिम चरणमा पुगेका छौँ यसको क्लाइमेक्सको दृश्यहरू हामी छायाङ्कन गरिरहेको छौँ मलाई केही मौसमको कारणले गर्दाखेरि ढिलाइ भयो काम हामीले भने जस्तो गर्न सकेनौँ साथमा चलचित्रमा क्लाइमेक्समा राजेश हमाल निखिल उप्रेती अनि करिश्मा मानन्दर सञ्जिता लुइटेल सुनिल थापा त्यस्तै गरेर बाँदर कुकुरको सहभागिता यो एक भन्नुपर्दाखेरि काम पनि गाह्रो थियो जनावरलाई पनि सामञ्जस्य गरेर कलाकारहरूसँग एक्सन गराउनु पर्ने काम अप्ठ्यारो थियो र समयले पनि त्यति मौसमले साथ दिएन तर पनि काम राम्रै किसिमले भइरहेको छ रिजल्ट राम्रो छ जस्तो मलाई लागेको छ र समग्रमा भन्नुपर्दा छायाङ्कनको हामी एकदमै बिल्कुलै अन्तिम चरणमा छौँ पापी मान्छेमा हो कुकुर पनि छ बाँदर पनि छ तर मेरो दृश्य चाहिँ नि बाँदर र कुकुरसँग छैन निखिलजीको छ तर मसँग संलग्न नभए पनि अब टेक्निकली भन्दाखेरि बाँदरसँग र कुकुरसँग चाहिँ मैले पहिला पनि गरेको छु गोपीकृष्णमा गरेँ अर्जुन भन्ने चलचित्रमा गरेँ छुट्टा छुट्टै तर यो चलचित्रमा चाहिँ टेक्निकली बाँदर र कुकुर दुइटैसँगै गर्दैछु होइन पापी मान्छे छ डरलाग्दो पापी मान्छेले के पाप गर्छ त्यो फिल्मको सुरुमै देखाइन्छ र पापी मान्छेले आफ्नो काम गरेको जुन पाप गरेको छ त्यसको लागि हिरोले कसरी बदला लिन्छ त्यो चाहिँ यसमा एउटा नयाँ स्टाइलले प्रेजेन्ट गरेको छ स्पेसली एक्सनमा मलाई जहाँसम्म लाग्छ आजसम्म भएको एक्सनहरूमा मलाई सबभन्दा बेस्ट लागेको एक्सन यही हो यसमा अब कुकुरको फाइट छ बाँदरको फाइट छ निखिल त छँदैछ होइन त्यसको साथसाथै हाम्रो राजजी पनि छ अरू चलचित्रको द्वन्द्वभन्दा यसमा अलिकति
पृथक नै पाउँछन्। पापी मान्छे एउटा सामाजिक परिवेशमा बनेको चलचित्र हो यो। यसले एउटा परिवारभित्रको कथा व्यथालाई चलचित्रमा प्रस्तुत गरेको छ र त्यो परिवारभित्र खास गरेर दुईवटा जनावर पनि समावेश छ, बाँदर र कुकुर, त्यो परिवारको सदस्यको रूपमा। र जनावर मानिसभन्दा पनि अति नै चेतनशील छ भन्ने कुरा चलचित्र पापी मान्छेको प्रत्येक दृश्यहरूले दर्शकहरूलाई देखाउनेछ र दर्शकहरूले महसुस गर्नुहुनेछ। समग्रमा भन्नुपर्दा पापी मान्छे एउटा दुखी परिवारको कथा हो। तर बेसिकली यो फाइट सिक्वेन्स गरिरहेको छौँ हामी, द्वन्द्वको दृश्य गरिरहेको छौँ, जहाँ चाहिँ नि एउटा पात्रलाई चाहिँ के अलिक मर्का परेको बेलामा म ठ्याक्कै त्यहाँ आइपुगे हुन्छु अनि आएपछि चाहिँ द्वन्द्व सुरु हुन्छ। एउटा चलचित्र मेकिङ हुँदाखेरि उकालो ओह्राली समथिङ एउटा रमाइलो छन्, कोही बेला अलिकति त्यस्तै त भइ नै हाल्छ। तर योचोटि मलाई अलिकति क्लाइमेटले साथ दिएन। जुन 5 दिनमा हुने दृश्यलाई हामीले 10 दिनसम्म पनि खिच्यौँ, यो चाहिँ अलिकति चलचित्रको एउटा साइडिङ पक्ष हो। तर केही छैन, चलचित्र समग्रमा हेर्दाखेरि सम्पूर्ण टेक्निसियन र सम्पूर्ण कलाकारहरूले राम्रो कोअपरेट गर्नुभएको छ, यही नै मेरो लागि ठुलो कुरा हो। र यो चलचित्रबाट मैले धेरै नै आशा लिएको छु।